नमस्कार, मेरो नाम भगवती बस्याल, म वैभव अचार उद्योगको सञ्चालक, यो तिलोतमा 5 मणिग्राम राधाकृष्ण टोलमा छ। यस उद्योगमा लागेको करिब 4-5 वर्ष भयो र मैले सिप प्राप्त त लगभग 18-20 वर्ष अगाडि गरेकी थिएँ। तर पनि म एउटा उद्योग सञ्चालन गर्नेतिर नगएर म धेरै प्रशिक्षणहरू दिन लागेँ। विभिन्न पालिकाहरू, नगरपालिका र जिल्लाहरूमा समेत प्रशिक्षक हुँदै हिँडेँ। प्रशिक्षककै सन्दर्भमा जाँदै गर्दा म आफैलाई र विभिन्न विद्यार्थीहरूको भनाइलाई मध्यनजर गर्दै, होइन म्याडम, हजुर प्रशिक्षक मात्र होइन, एउटा उद्योगै सञ्चालन गर्नुहोस् भन्ने त्यो सुझावहरूले मलाई एकदम मेरो मन छोयो। वास्तवमा हो, प्रशिक्षक त कुनै सिजनमा मात्रै हुन सकिन्छ नि। एउटा उद्योग खोलेपछि दिनहुँ हामी त्यस उद्योगमा हामी उद्यमी हुन पाउँछौँ भन्ने सोचले नै मैले एउटा उद्योग, सानो तिनो जस्तो हुन्छ, म एउटा उद्योगी नै बन्छु भन्ने सोचले म यो उद्योग खोल्न तयार भएर मेरो आफ्नै निवासमा हाल वैभव अचार उद्योग सञ्चालनमा गरिरहेकी छु। हाम्रो अचार एउटा यही स्थानीयमै पालिका हुँदै जिल्ला अनि बाहिरी जिल्ला र आजै भर्खरै अमेरिका लाने भनेर भर्खरै एकजना ग्राहक आएर पनि अमेरिकाको लागि र विदेशमा पनि गइरहेको छ अचार। मैले सर अनौपचारिक त लगभग 10-15 वर्ष भयो अचार गर्न लागेको, तर यो औपचारिक रूपले गरेकी थिएन। सुरुमा गर्दा हामीले लगभग 40-50 हजारबाट सुरु गरियो। अहिले त्यो जुन मैले औपचारिक रूपमा हामी दर्तै भएर यो खाद्यको कुरो हो, भोलि बिहान रिक्स हुन्छ, केही भयो भने हामीलाई गाह्रो हुन्छ भनेर औपचारिक रूपमै दर्ता गरेर चलेपछि लगभग मेरो त्यो दर्ता प्रक्रियामा जाँदाखेरि 7-7.5 लाखबाट सुरु गरेको सर। अहिले कति लगानी पुग्यो? साह्रै धेरै त बढेको छैन सर, त्यही 10-12 पुग्यो होला जस्तो लाग्छ। पुरै महिनावारी नै हामीले त्यसरी मैले राखेको छैन, प्रत्यक्ष अप्रत्यक्ष 4-5 सिजनमा मैले काम दिन सक्छु। हजुर सर, श्रीमानसँग मैले माग्न पर्यो। त्यो मागेको बेला पाइन्छ कि पाइन्न, उहाँको चित्त बुद्धि पनि हो, नदिँदा श्रीमती रिसाउने, दिउँ भने मेरो पकेटको सबै पैसा सिद्धिने, म होइन अब छैन भन्ने पनि हुन्छ होला। र श्रीमानले दिइसके पैसा मैले एकदम आफू खुसी धेरै खर्च गर्न पनि सक्दिनँ। मैले विभिन्न ठाउँमा जस्तै श्रीमानलाई नै नबताएर कुनै ठाउँमा दिने संयोग हुन्छ, कोही दिदी बहिनी दुःख पाएको होला, ठिकै छ 1,000-2,000 दिनु न दिदी, किन अर्काको कमाइ भयो नि सर। श्रीमानै भए पनि त उहाँले आफ्नो कमाइ हो नि त, मैले आफूले स्वइच्छाले कमाएको त होइन, मेरो मेहनतले कमाएको त होइन, त्यस हुनाले एकदम आफ्नै भयो कमाइ नै, थोरै भए पनि आफ्नोमा फेरि खर्च गर्न पनि सकिन्न सर। अर्काले दिएको पैसा झ्याप्प मासिन्छ नि, आफूले को चाहिँ अलि माया मेहनतको फल मिठो हुन्छ भने जस्तै आफ्नो कमाइलाई धेरै माया पनि गरिन्छ। जुन मलाई लाग्छ जुन दिदीबहिनी दाजुभाइहरूले आफैले कमाउनु अछ नि, धेरै खर्च गर्न पनि सक्नुहुन्न होला जस्तो लाग्छ।
म एउटा उद्यमी थिइनँ, सङ्घ संस्थामा लागि थिइनँ, अथवा म एउटा प्रशिक्षकको रूपमा थिएन भने म लगभग सर कहिले पनि खाली घर हुन्न होला कि, एउटा शनिबार पनि म धेरै बिजी हुन्छु। त्यो दृष्टिमा म जति हिँड्छु नि त्यो हिँडाइ पनि मैले केही गर्थिनँ नि मेरो लागि बोझै हुन्थ्यो, अर्कोले पनि कति हिँडेको कहाँ हिँड्छु यो के गर्न हिँड्छु भने हेर्ने दृष्टिकोण पनि फरक हुन्थ्यो भने अहिले मैले यो उद्यमी र एउटा प्रशिक्षकको रूपमा हिँड्दाखेरि उनीहरूलाई बिचरा शनिबार पनि फुर्सद छैन, गएको गई होइन काम गर्ने ठाउँमा हिँडिरहनु पर्छ, घर पनि भ्याउने हो बाहिर पनि भ्याउने हो भन्ने त्यो प्रेरणाको स्रोत बने जस्तो लाग्छ। महिलाहरू उद्यमी हुनको लागि एउटा आफैमा मनभित्रै कटिबद्ध हुनुपर्छ सर, मैले गर्छु अर्काले गर भनेको र आफै गर्छु भनेकोमा धेरै फरक पर्छ। त्यो त म पत्याउन होइन, पुरुषहरूले छेक्नुहुन्छ कसरी छेक्नुहुन्छ भने मलाई कस्तो लाग्छ भने जस्तै म बाहिरै जाने क्रममा म प्रशिक्षकको रूपमा विभिन्न जिल्लामा जान्छु भने त्यो नयाँ ठाउँमा गएर अब हामी भिज्न सकिन्न कि होइन आफ्नो ठाउँमा बस्न सकिन्न कि गाह्रो हुन्छ कि भने रोक्ने कुराहरू त छुट्टै होला। त्यसमा त आफूले पनि त एउटा उहाँहरूलाई आत्मविश्वास दिलाएर मैले यही उद्योग गर्ने उसमा त सरले मलाई झन्झट हुन्छ नगर बरु यही प्रशिक्षक भएर हिँड्ने हुन्छ भनेर मलाई पनि सल्लाह दिनुहुन्थ्यो भने म सधैँ त प्रशिक्षक त पाउन सर सिजन सिजन हो तर दिनभरि म त श्रीमान हेडमास्टर जस्तो व्यक्तित्वले यो किन दुःखको काम गर्नुहुन्छ भन्नुहुन्छ भने आम महिलाको अवस्था के होला? हो त्यही त्यसैमा लाग्छ, अब उहाँले मलाई भन्दै गर्दाखेरि मैले एउटा उहाँलाई आत्मविश्वास दिलाएर अब म दिनभरि त खाली हुन्छु नि सर, दिनभरि अहिले त म दिनभरि भ्याउन अब उहाँ दिदी बहिनीहरूलाई छिमेकीलाई सोध्नु म राति कहिलेकाहीँ सिजनमा 11, 12, 1 बजेसम्म पनि बसेर अचारहरू दिदी बहिनी दिउँसो काटेर ठ्याक्क मिलाएर राख्नु भने आएर मैले मोलेर भोलि चाहिएछ नि त दिनु पऱ्यो ग्राहकलाई त त्यसै पठाउनु त भएन सर, त्यो गर्नु त अब पुरुषहरूलाई त आफूले आत्मविश्वासले जित्न पर्यो सर। तर गाह्रो त गाह्रो छ, तर गाह्रो छ भन्दैमा अबको युगमा त्यति साह्रै अब पहिला त पढे लेखेको हुनुहुन्थेन होइन, अहिलेको दिदीबहिनीहरू त आफै पढे लेखेको हुनुहुन्छ आफै सक्षम हुनुहुन्छ, तर पनि अब एउटाको कमाइमा रमाउने चाहिँ बानी छ कि सर। अब यस्तो अब तालिमको कमी भन्ने पनि एकजनाले 5 तालिम लिनुहुन्छ सर, उहाँहरूको त अब आफ्नै मनमै कमी कमजोरी होला सर, किनभने थोरै भए पनि म आफै स्वरोजगार हुन्छु अर्कासित हात थाप्नुभन्दा म 2-4 भए पनि आफै कमाउँछु भन्ने सोच नहुँदासम्म हामीले दिदीबहिनीलाई सकिन्न सर। व्यक्तिलाई उद्यमी भन्ने त अनि हामीले एउटा उद्यमी भइसकेपछि नेतृत्व कसरी गर्ने, हामी एउटा उद्यमी मात्रै भनेर हुन्न, बाहिर जाँदा नेतृत्व गरिसक्ने बेलामा कसरी गर्न सकिन्छ, कस्तोलाई नेतृत्व भनिन्छ, अनि कुन कुन कुरा रहेछन् त नेतृत्वभित्र पर्ने भनेर पनि सिक्यो, अनि हामीले अब एउटा छनौट गरिसकेपछि हामी एउटा योजना कसरी गराउने, अब मैले जति अचार बेचे पनि अथवा फाइदै गरे पनि मलाई थाहा हुन्थेन नि त बिना योजना चलेपछि, आज मैले यति बेचेँ भोलि यति बेचेँ भने मैले एउटा सरहरूले सिकाइसकेको योजनाभित्र पसेर काम गर्दा एउटा रेकर्ड पनि थाहा हुन्छ, धेरै फाइदा छ कि थोरै फाइदा छ कि, हामीले फाइदा छ भन्दा भन्दै हामी घाटामा पनि गएको बेला हुन्छ। यो कुरा चाहिँ जुन मैले लुम्बिनीमा सरहरूले लिएर गएर हामीलाई 3 बसाइ गराएर सिकाउनु भएकोमा त्यसमा मलाई एकदमै मन छोएको कुरा सर नेतृत्व र योजना, नेतृत्व त बरु गर्दा गर्दै जानिन्छ होला, योजना भइएन सर हामी कुनै पनि उद्योगबाट हामी सफल हुन सकिन्न भन्ने कुरामा एकदमै त्यो मन छोएको र त्यही क्रममै त्यहाँ तालिम हुँदा हुँदै फेरि म एउटा इन्डिया जाने
मौका पनि पाएँ। त्यसमा पनि एउटा हाम्रो एग्रो बिजनेस प्लानिङ नै थियो, कृषि सम्बन्धी थियो। यो कुराले गर्दा हामीलाई त्यहाँ एकदम सहज भयो, अर्काको देशमा गएर अर्काको भाषा बुझेर हामीले यो योजना बनाउन पर्दा यहाँ नगरेको भए हामी त्यहाँ त्यति सफल भइन्थेन होला जस्तो लाग्छ सर। अनि त्यस हुँदाहुँदै फेरि हामी यत्तिको बोल्न सक्ने पनि थिएनौँ सर। हामी जति सङ्घ संस्थामा लागे पनि, जति नेतृत्वको हामीले तालिम लिए पनि, यो सिकाइ जस्तो अरू सिकाइ लागेको थियौँ सर। सायद 10-15 दिनको हामीले तालिम लिए पनि हामीलाई यो सिकाइले, त्यो सिकाइले भन्दा यो सिकाइले हामीलाई धेरै बलियो बनायो, आत्मबल बढायो। कुनै पनि ठाउँमा म गएर बोल्न पर्छ कि भनेर, मेरो नाम आउँछ कि भनेर, मेरो भन्दा अब माथिको नाम आयो भने म बस्थेँ, नआयो भने म एकदम धुकचुक गरेर म कति ठाउँमा हिँड्न पनि परेको थिएन। अब चाहिँ त हुन्न, बरु थोरै बोल्छु तर म बोल्नै पर्छ भन्ने त्यो आत्मबल पनि बढाएर एउटा अब समुदायसित एउटा उद्यमी भनेर हाम्रै यही निवासमै अब सरहरूको नेतृत्वमा कार्यक्रम पनि गरियो। त्यस हुनाले मैले नगरपालिका दायित्वबाट धेरै कुरा सिक्ने मौका पाएँ सर। महिला उद्यमीको लागि हामीलाई स्थानीय सरकारद्वारा अथवा सङ्घ संस्थाद्वारा महिलाको लागि बिना दितो ऋण उपलब्ध गराउने र लघु उद्यमको लागि हाम्रो ब्याज अनुदान नदिएकन ब्याजमा सहुलियत दिएमा हामी जस्तो दिदीबहिनीहरू र यो महिला उद्यमीहरू अगाडि बढ्न धेरै सहज हुन्छ। तिलोत्तमा नगरपालिका र दायित्वद्वारा हामी छनौट भइसकेपछि धेरै चरणबाट हामी सिकाइमा प्रवेश गऱ्यौँ। सिकाइमा प्रवेश गर्दा विभिन्न किसिमका सिकाइहरू भयो। सायद हामी यो सङ्घ, यो संस्थासँग आबद्ध थिएनौँ भने आज हामी यही ठाउँमा आएर पनि यति बोल्न सक्ने जस्तो मलाई लाग्दैन। मैले तिलोत्तमा नगरपालिका र दायित्वलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।